नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा म उपेन्द्र बस्नेतको। आज हामी यातायात क्षेत्रमा आबद्ध मजदुरहरूको अवस्था र चुनौतीका विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि नेपाल यातायात स्वतन्त्र मजदुर संगठन लुम्बिनी प्रदेशका उपाध्यक्ष केशव बहादुर भण्डारी हामीसँग हुनुहुन्छ। उहाँ 38 वर्षदेखि यातायात क्षेत्रमा आबद्ध हुनुहुन्छ। सवारी चालकदेखि अहिले मालिकसम्म हुनुभएको छ र त्यो सँगै नेता पनि बन्नुभएको छ। त्यसकारणले पनि आज हामी छलफल गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थन। ल, धन्यवाद सर। पछिल्लो समय मजदुरहरूको अथवा यातायात क्षेत्रमा लागेका सवारी चालक सहयोगीहरूको अवस्था के छ? सर्वप्रथम त यो शुभ बिहानीमा मलाई प्रत्यक्ष एउटा जनताको सामु चाहिँ दुई शब्द बोल्ने अवसर दिएकोमा यो रेडियो प्रकृतिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी तपाईँले जुन पछिल्लो चरण यातायात क्षेत्रको अवस्था के छ भन्दै गर्दाखेरि मैले भन्नै पर्ने हुन्छ र यो जनताको बीचमा राख्नुपर्ने हुन्छ। र पछिल्लो चरणमा जसरी सरकारले जुन हिसाबले चाहिँ यातायात क्षेत्रलाई हेर्ने दृष्टिकोण फरक छ। यातायात क्षेत्रले व्यवसायको हिसाबले हेर्ने हो भने अहिलेसम्म कुनै किसिमको सोच बनाएको देख्दैन मैले। र अर्को कुरा त्यसको साथसाथमा के छ भन्नुहुन्छ भने अब सिंह दरबारको काम भनेको गाउँ गाउँमा वाडा वाडामा छ भन्ने कुरा सरकारले ल्यायो। त्यसै अन्तर्गत रहेर अहिले यातायात क्षेत्र जबकि यहाँ यातायात छ, यातायातले जुन पर्मिटहरू बनाउनु पर्ने हो यो अहिले बुटोल गएर बनाउनु पर्ने छ। सबभन्दा दुःखदायक त्यहाँनिर छ। किनभनेपछि जुन व्यवसायीले 1500मा 700मा जुन जाँच पास 1500मा चाहिँ रोड पर्मिट बनाउने गर्थ्यो र त्यसलाई अहिले कमसेकम 25,000 रुपियाँ गाडी लगेर लुम्बिनी प्रदेशमा जानुपर्छ र त्यो खर्च चाहिँ उल्टा चाहिँ व्यवसायमाथि थपेको छ। यो व्यवसायले ठेक्न सक्ने स्थिति पनि छैन। यो मानेमा सरकारले हामीलाई यातायात क्षेत्रलाई दिने दृष्टिकोण र हेर्ने दृष्टिकोण फरक छ भन्नुको तात्पर्य नै यही हो। मैले अझ मसिनो गरी बुझ्न खोजेको कुरा के हो भने यातायातमा लागिरहनुभएका यात्रुलाई बोगिरहनुभएका ड्राइभिङ काम गरिराख्नुभएका त्यहाँ लाग्नुभएका हेल्परहरूको अवस्था के छ, आर्थिक अवस्था के छ, उहाँले समयमै तलब पाउनु चाहिँ पाउनुहुन्न भनेर बुझ्न खोजिया कि? राइट। यसको बारेमा के छ भन्नुहुन्छ भने यातायात क्षेत्रमा अहिले तलबी हिसाब छैन पहिलो कुरा। किनभनेपछि अहिले थुप्रो परालीहरू दाङ जिल्लामा चाहिँ आबद्ध भएका छन्। त्यस मध्येमा पनि कैयौं परालीहरू पलायन भएर गएका छन्। अहिले लगभग 9वटा पराली अहिले पनि बस पार्कबाट सञ्चालन हुने गर्छ। र त्यसको साथसाथमा जुन हिसाबले यातायात क्षेत्रले व्यवस्थित तरिकाले चाहिँ यातायातका परालीहरूले चाहिँ बस पार्कलाई व्यवस्थित तरिकाले चलाइदिने हो भने आलो पालो सिस्टमबाट चलाइदिने हो भने पक्कै पनि तपाईको यातायात क्षेत्र सुड्दिन सक्ने वातावरण छ। तर यहाँनिर त्यो छैन। गाडी कमसेकम 20वटा गाडी काठमाडौँको लागि चल्न सक्ने हैसियत छ भने अहिले 35वटा 36वटा गाडी पठाउँदाखेरि कम्पिटिसन हुन्छ। कम्पिटिसनको कारणले गर्दा दुर्घटना पनि निम्ताउँछ एक खाले। अर्को फेरि कम्पिटिसनको कारणले गर्दाखेरि गाडी भाडा बार्गेनिङ भएर चाहिँ पेसेन्जर बसाल्नु पर्ने हुन्छ। त्यसको साथसाथमा जब गाडीको लगभग 100को चाहिँ लगानी कमसेकम 60,000 रुपियाँ आउँदा जाँदा काठमाडौँको 60,000 खर्च हुन्छ भने गाडीमा केवल कति उठ्ने गर्छ भने 65-70,000 उठ्छ। 65-70,000ले अप एन्ड डाउनले कैयौं पटक चाहिँ हाम्रा यिनी चालकहरूको त्यो टुटफुट गाडीको कारणले बाटोको अवस्था जर्जर अवस्था छ, टुटफुट त्यतिकै आउने र प्लस त्यसको साथमा फेरि तपाईको चाहिँ भाडा पनि त्यति नउठ्ने भएको कारणले गर्दा स्वत चाहिँ गाडीवाला साउलाई बचेन भने जसरी भाइले बेग लिएर आएको हाम्रो चालक परिचालकले बेग बोकेर चाहिँ ड्युटीमा आउँछन् त्यसै गरी हातमा चाहिँ हात राखेर जानुपर्ने हुन्छ। पैसा लाग्ने अवस्था बन्दैन। तिनले भत्ता पाउने भनेको स्थिति पनि छैन। अस्वस्थ प्रतिस्पर्धा। राइट। परालीहरू जथाभावी खुलेका कारणले गर्दाखेरि त्यसको समस्या साउजी त अब आर्थिक समस्यामा पर्ने कुरा भयो। राइट। साउजी अथवा गाडी धानी समस्यामा पर्ने बित्तिकै त्यो चालक जसले मासिक रूपमा तलब नखाएर भत्ताको रूपमा गाडी चलाउनुहुन्छ उहाँले पैसा पाउनुहुन्न हो। त्यो कारणले गर्दाखेरि अब यसको चाहिँ नङ्ग्रा मासुको सम्बन्ध चाहिँ कहाँ गाँसेको हुन्छ भने साउजी र ड्राइभर र हेल्पर कन्ट्र्याक्टर यिनी तिनैजनासँग चाहिँ नङ्ग्रा मासुको सम्बन्ध जोड्या हुन्छ र साउले पनि विश्वास गरेर
तिनी चालकहरू कन्ट्र्याक्टरहरूको विश्वासमा चाहिँ गाडी दिएको हुन्छ र स्वतः चाहिँ उनले चाहिँ दुःख त गरे अवरात्रमा खट्टे, तर जति उठाउनु पर्थ्यो त्यति भाडा उठ्दैन, जति चाहिँ तिनले लिएर आएर साउला दिनु पर्थ्यो त्यो दिन नसक्ने, जब उल्टै घाटा भयो भने जेबमा चाहिँ त्यत्तिकै खाली हात जानुपर्ने स्थिति बनेको कारणले गर्दाखेरि वास्तवमा भन्यो भने हामी नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको तर्फबाट हामी के भन्न चाहन्छौँ भने यथाशीघ्र छिटो छरितो व्यवस्थित र यात्रुमय चाहिँ यातायात क्षेत्र बनोस् भन्ने हाम्रो धारणा हो। त्यसले के सन्देश दिन्छ भने हाम्रा चालकहरूले कमसेकम तलब र भत्ता यो दुवै राखेर राम्रो तरिकाले 40वटा गाडी नछोडेर 20वटा गाडी छोड्यौँ भने पक्कै पनि तलब भत्ता पाउन सक्छन्। अहिले त परालीहरू खोलिदिने। तर तपाईँले भने जस्तो 40वटा गाडीमा 20वटा गाडी पठाए त फेरि कोचाकोच होला, मुडामा बस्नुपर्ने होला, होइन? समस्या त होला नि, फेरि यात्रुलाई समस्या होला नि। राइट, त्यो कुरा त तपाईँले एकदम जायज कुरा राख्नुभयो। त्यसको साथसाथमा समस्यासँग 20वटा गाडीमा 21वटा गाडीको चाहिँ माग हो भने हामी फेरि त्यतिर गोलापर्थबाट गाडी पठाउँछौँ, गोलापर्थबाट 21वटा गाडी पठाइदिन्छौँ। पठाउने बित्तिकै भोलिका दिनदेखि हामी सुरुवात के गर्छौँ भने अहिले त 21वटा गाडीको चाहिँ चाप छ, त्यही अनुसार पठाउँ भनेर त्यो समन्वय गर्न सकिने भयो। तपाईँ त अब 18 वर्षदेखि यातायात क्षेत्रमा आबद्ध भएको मान्छे, ड्राइभर भएर काम गर्दै अहिले नेता बनेको मान्छे, प्रालीहरूका अध्यक्षहरूलाई बसालेर छलफल गरेर प्रालीलाई एक्लै जाँदाखेरि समस्या हुने भयो, आर्थिक समस्या हुने भयो, त्यसकारणलाई समायोजन गरौँ, मिलाएर जाउँ भन्ने खालको छलफल कहिले गरौँ न तपाईँहरू? ठिक भन्नुभयो तपाईँले। योभन्दा विगतमा हामीले धेरै पटक यो कुराहरू उठाउने बित्तिकै एकद्वार प्रणालीमा पनि व्यवसायहरू जाने बित्तिकै कसैले 40,000 35,000 टिपमा गाडीमा बचाउने र गाडी चाहिँ तपाईँको महिनामा 2 क्यू 3 क्यू जति पर्ने भयो। अब परालीहरूलाई टिप शुल्क नआइसकेपछि होइन यो तरिकाले होइन ज्यादा क्यू खाने, यो तरिकाबाट हामी चल्यौँ भने पक्कै पनि हामी ज्यादा क्यू खाँदा ज्यादा कमाउन सक्छौँ भन्ने चाहिँ भरम फैलाएको हुनाले त्यो तुरन्त टुट्ने बित्तिकै अहिले असर कहाँ आयो भने आम लगानीकर्तामा आयो र असर कहाँ आयो भने आम मजदुरमा आयो। यो कुराको चाहिँ बुझाइ भएको छैन। यो कुरालाई मैले बार बार नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको तर्फबाट हामीले बार बार उठायौँ। यो कुरा तपाईँले राम्रो सन्देश दिनुहोस् है। अब हामीले त्यो मात्रै होइन, तुलसीपुरमा बस पार्कमा सहर सफाई अभियानलाई पनि जोडेर र दुर्घटना न्यूनीकरण ट्राफिक प्रशिक्षण कार्यक्रमलाई पनि जोडेर र एउटा नागरिकको सामुन्ने हामीले राम्रो सन्देश दिनुपर्छ। हामी 21औं शताब्दीका चाहिँ चालक हौँ, परिचालक हौँ। पहिलोको अवस्था छैन। जसरी कि मानिलिनुहोस् अब सल्यानको लागि एउटा कुरा म तपाईँको बिचमा फेरि पनि राख्न चाहेँ। सल्यानको लागि तपाईँको काँचो बाटो थियो, पक्की बाटो थिएन, त्यतिखेर ट्र्याक्टर हिँड्ने ठाउँमा पनि बस चलाएर चाहिँ एउटा जनतालाई सेवा दिएको 63 पराली, जसको नाम जति लिए पनि त्यति कमी हुन्छ। किन भनेपछि उसले 2040 सालदेखि नामाकरण गरेदेखि निरन्तर त्योभन्दा पहिलेदेखि चाहिँ एउटा जनताको माझमा आएर उसले चाहिँ यातायात क्षेत्र चलाएको अवस्था छ। त्यसको लिडरसिप कसले गर्छ भन्दा सुरेश समालले। र त्यसको साथसाथमा अहिले जब हामी ट्र्याक्टर हिँड्ने ठाउँमा बस चलाएर चाहिँ जनतालाई सेवा दिन्थ्यौँ भने अहिले 21औं शताब्दीमा पनि यो कुरालाई चाहिँ हामीले मनन गरेर त्यो इतिहासको जगलाई अझ राम्रो तरिकाले, अझ हाम्रो यातायात बनाउने तरिकाले चलौँ र यसलाई व्यवस्थित गरौँ भन्दा बार बार हामीले मिटिङको तरङ्ग चाहिँ ल्यायौँ है। अहिले पनि म बोलिरहेको छु, बस पार्कमा म बोलिरहेको छु, यसरी गाडी चलाउने भने अव्यवस्थित तरिकाले चाहिँ यातायात क्षेत्र खेप्न सक्दैन। दिन प्रतिदिन ब्याङ्कले तानेको छ। यातायात क्षेत्र साउले चाहिँ पलायन भयो भने हाम्रो रोजगार सुनिश्चित छैन र हामी रोजगारी गुमाउने अवस्था भएको छ। यसलाई चाहिँ तपाईँहरूले मध्यनजर लिएर पहिलो टार्गेट यातायात क्षेत्र व्यवस्थित तरिकाले चल्यो भने, यात्रु मैत्री व्यवहार भयो भने पक्कै पनि तपाईँको चाहिँ यातायात क्षेत्र राम्रो तरिकाले चल्न सक्ने र चालक परिचालकले पनि तलब पाउने, भत्ता पाउने अवस्था रहन्छ। किनभने उनको उमेर बालबच्चा छ। आज अधिकांश यो ठाउँबाट पलायन भएर विदेश खाडी मुलुकमा गइरहेछन् हाम्रा चालकहरू। यहाँ बस्ने वातावरण बनेको छैन। यो सरकारले पनि यसमा कति पनि ध्यान दिएको अवस्था छैन। तपाईँहरूले आफ्नो अधिकारको कुरा मात्र गर्ने हो कि यात्रुहरूको पनि अधिकारको कुराहरू तपाईँले गर्नुहुन्छ? बिल्कुल, हामीले यात्रुको लागि पनि हामीले गरेका छौँ। यात्रुको लागि हामीले के गरेका छौँ भने म तपाईँलाई अलिकति कुरा राखेँ, त्यो तपाईँको लागि अलिकति ब्रेक लगाएँ। किनभने तपाईँले एकदम चाहिँ राम्रो प्रश्न उठाइदिनु भयो। यात्रुको लागि हामीले आनी बानी, हजुर तपाईँ हाम्रो देउता हो यात्रु, हामीले उहाँलाई चाहिँ बसाल्यो भने हाम्रो रोजगार कहाँबाट सुरु हुन्छ भने त्यही यातायात क्षेत्रबाट हुन्छ र आनी बानी पनि सपार्नुपर्छ भनेर हामी बार बार नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको तर्फबाट लागिरहेको अवस्था छ र हामीले यात्रु मैत्री व्यवहारमा कार्यान्वयन भएन कि बोली व्यवहारमा कुनै त्यो देखिएन।
हो ठिक हो, तपाईँले भने जस्तै कतिपय कुराहरू हामीसित त्यस्ता कुराहरू आएका पनि छन्, हाम्रो माझमा पनि आएका छन् र हामीले बार यो मानेमा नेपाली यातायात स्वतन्त्र मजदुर सङ्गठनको तर्फबाट म जिम्मेवार मजदुर, के मानेमा जिम्मेवार मजदुर भने म गाडी चलाउँदा मोबाइल फोन प्रयोग गर्दिनँ, म जिम्मेवार मजदुर। के मानेमा जिम्मेवार मजदुर भने म गाडी चलाउँदा मापस्य गर्दिनँ, म जिम्मेवार मजदुर। के मानेमा जिम्मेवार मजदुर भने गाडी वृद्धलाई मैले सेवा गर्नेछु, म जिम्मेवार मजदुर। के मानेमा जिम्मेवार मजदुर भने ट्राफिक नियमको पालना गर्छु भनेर हामीले बार यस्ता तपाईँहरूको चाहिँ प्रशिक्षण कार्यक्रममा हामीले मजदुरलाई दिएका छौँ। धेरै कुराहरू सुधार्नु छ, कतिपय कुरा सुर्तेका छैनन्। हामीमा यो क्षेत्रमा आउँदाखेरि नेपालको चाहिँ सबभन्दा रोजगार दिने क्षेत्र भनेको यातायात क्षेत्र हो। यातायात क्षेत्रमा हामीसँग हरेक क्वालिटीका मान्छेहरू आएका छन्। किन? गरिबीको कारणले गर्दा पनि आएका छन्, कोही चाहिँ बिग्रेका पनि आएका छन्, उत्तरदेखि पनि आछन्, पूर्वदेखि पनि आछन्, दक्षिणदेखि पनि आछन्, चारैतिरबाट आएका छन्। अब यो सञ्जाललाई हामी जोड्दै गर्दाखेरि हामीले प्रशिक्षण कार्यक्रम पनि निरन्तर साथीहरूलाई दिइराखेको अवस्था छ र सुर्दिने अवस्था पनि छ है। फेरि नसुर्दिया होइन, धेरै सुधार भइराखेको छ। तर किनभने चाहिँ हामीले यात्रुलाई अघि नै मैले भने नि, यात्रु भनेको हाम्रो देउता, हाम्रो रोजीरोटी हो। हाम्रो यो क्षेत्र नै यातायात क्षेत्र भनेको रोजीरोटीको जग हो। तपाईँ त अब यो 38 वर्षदेखि यसमा आबद्ध भएको कारणले तपाईँले यतिका कुरा सोच्नुहुन्छ होला, तर अधिकांश यात्रा गर्ने क्रममा त्यो देखिँदैन भन्ने खालको पनि कुरा छ। हो, यात्रुमाथि व्यवहार भएन, तपाईँहरू सुधार गर्नु पर्यो, मजदुरहरूलाई बसालेर छलफल गर्नु पर्यो, कार्यान्वयन त लैजानु पर्यो नि, होइन? कतिपय कुराहरू हाम्रा यात्रुहरूले गाडीमा बसिसकेपछि मापस्य गर्न हुँदैन। पहिलो कुरा, किनभने हाम्रा दिदीबहिनीहरू बसेका छन्, त्यसमा डाक्टर बसेको छ, इन्जिनियर बसेको हुनुहुन्छ, त्यसमा चाहिँ वृद्ध पनि बस्नु भएको छ, त्यसमा बिमारी पनि बस्नु भएको छ। हामीले यात्रुहरूले सोच्ने कुराहरू पनि मापस्य गर्न हुँदैन। आज म यात्रामा जाँदैछु, यदि मलाई खानै पर्ने छ भने म ठाउँमा गएर खान्छु भनेर यात्रुले पनि सोच्दा अति उत्तम हुन्थ्यो। कतिपय कुराहरू गाडीमा झन्झटिलो छ, अब मापस्य गरेर यात्रुहरू बस्दिनुहुन्छ। 2-4 जना, सबैलाई म भन्दिनँ, 1-8 जना चाहिँ बस्दिनुहुन्छ। उहाँले फोहोर कुराहरू बोलेपछि हाम्रो स्टाफले त्यतातिर फोहोर नबोलिदिनुहोस्, किन दिदीबहिनीहरू बस्नु भएको छ, एउटा सभ्य नागरिक बनेर बस्दिनुहोस्, हामीले तपाईँलाई सेवा दिने हो, तपाईँ भनेको हाम्रो लागि चाहिँ रोजीरोटीको दाता भनेर हाम्रा चालक परिचालकहरूलाई यसरी तपाईँहरू सुरुवाती गर्नुहोस् है, पेसेन्जरसँग यसरी बोल्नुहोस् है भनेर हामीले त्यो प्रशिक्षण कार्यक्रममा पनि हाम्रा मजदुरलाई दिएको अवस्था छ। कतिपय कुराहरू यात्रुबाट पनि त्यस्ता कुराहरू आउने गर्छन्, एकादा यात्रुबाट मापस्यको कारणले गर्दाखेरि। कतिपय कुराहरू हाम्रो एउटा चेतनाको जुन हाम्रो ट्र्याक छ त्योदेखि अलिकति प्रशिक्षण कमी भयो कि हाम्रो चाहिँ मजदुरप्रति, र त्यसलाई खण्डन गरेर अझ त्यसलाई सुधारेर जानुपर्छ भन्ने कुरालाई हामीले पनि ध्यान पुर्याएर यो कुरालाई चाहिँ दिगो बनाउनको निमित्त कतिपय कुराहरू हाम्रा त्रुटि पनि भएका हुनन्। यो तपाईँहरूले हामीले पनि सुन्ने गर्छौँ, कतिपय कुराहरू यस्तो भएको छ है, तपाईँहरूको बिचमा मजदुरले यो गर्नु भएको छ भने हामी त्यसलाई तुरुन्तै एक्सन लिएर जानकारी पाएर सुधारको क्रम जारी छ। अब यो मजदुरहरू यात्रुहरूलाई एक ठाउँबाट अर्को ठाउँ गन्तव्यमा पुर्याउने, सहज ढङ्गले पुर्याउने यात्रुहरूलाई जो मजदुरहरू अथवा ड्राइभरहरूले गर्नुहुन्छ, त्यहाँहरूलाई आर्थिक रूपले बलियो बनाउनको लागि के गर्न सकिन्छ एउटा कुरा। दोस्रो कुरा के हो भने कम्तीमा मासिक रूपमा उहाँले टिपको हिसाबले 30,000 देखि 40,000 हाराहारीमा पैसा कमाउनुहुन्छ, तर त्यो पैसा ठिक ठाउँमा लागेको छैन भन्ने खालको तपाईँहरूकै प्रणालीका अध्यक्षहरूबाट त्यो कुरा आउने गर्छ। 10,000 15,000 तलब खाने एउटा नागरिकले उसको आर्थिक उपार्जन, उसको आर्थिक व्यवस्थापन राम्रोसँग भइराखेको छ, तर 40,000 मासिक कमाउने ड्राइभरको अवस्था दिन प्रतिदिन किन नाजुक बन्दै गएको छ भनेर एउटा बहस पनि बनिराखेको छ। के कारण हो यो? यसलाई सुधार के गर्नुपर्छ? यसको लागि व्यवस्थापन राम्रो हुनुपर्छ। व्यवस्थापन बलियो बन्यो भने अति उत्तम हुन्छ र त्यसको चाहिँ काम गरे वापस श्रम गरे वापस, श्रमिक भने के भने श्रम गरेर आय आर्जन गर्ने हो, श्रम गरे बापत उसले चाहिँ तलब भत्ता पाउने। हामी काम गरेर खाने गरी खाने वर्गमा हामी यो जो कमाएको पैसा काम लागेन भन्ने कुरा म त्यसैमा जाँदै। दैनिक एउटा व्यक्तिले 10वटा 20वटा गुटखा खाने, म त्यसै बारेमा जाँदै। अनि त्योसँगै मजाले बसेर माछा मासु मदिरा सेवन गर्ने, त्यसले त स्वास्थ्यमा पनि समस्या बनाउने होला, उसको इज्जत प्रतिष्ठामा पनि समस्या ल्याउने होला र घरमा पनि समस्या पार्ने होला। राइट हो, त्यसको बारेमा जाँदैछु। त्यसको बारेमा जसरी कि हामीले एउटा टिचर हुनुहुन्छ नि, टिचरले चाहिँ कमसे कम 15,000 तलब लिए पनि
उहाँले आफ्नो बालबच्चालाई एउटा शानदार रूपले पाल्नु भएको हुन्छ। हामीले 30-35 हजार रुपियाँ कमाए पनि त्यो पैसाको भ्यालु बुझेनौँ क्या हामीले। यो हाम्रो आउने भविष्यलाई बुझेनौँ। यसलाई बुझाउनुको निमित्त स्वयं 63 परालीको अध्यक्ष सूर्य समालजीले धेरै पटक चाहिँ यो आवाज उठाउनु भएको छ। भर्खरै हामीले पनि बुझाएको छौँ र त्यसको साथसाथमा हामी के भन्छौँ भने पैसालाई सदुपयोग गर्न जान्नु पर्यो। रक्सी खान हुँदैन, गुटखा खान हुँदैन। यसले चाहिँ हाम्रो शरीरलाई ग्रस्त बनाउँछ। ग्रस्त भयो भने हामी रोगी हुन्छौँ। रोगी भयो भने पक्कै पनि हामीलाई चाहिँ पैसा अनावश्यकमा खर्च हुन्छ। निरोगी बन्नको लागि के गर्नुपर्छ भने यिनी अमलहरू छोड्नुपर्छ। रक्सी जाँड पानी खान हुँदैन। एउटा सभ्य नागरिक, सभ्य चालक, असल चालकको परिचय दिनुपर्छ भन्ने कुरालाई हामीले चाहिँ बार बार जोड दिएका छौँ। तपाईँले भने जस्तै 30-35 हजार रुपियाँ कमाएर पनि त्यो काम लागेको अवस्था छैन। अघि नै मैले भने पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट कहाँ जोडिनु भएको छ, यातायात क्षेत्रमा जोडिनु भएको छ। त्यसको पैसाको भ्यालु नबुझेर न हो त्यस्तो भएको। त्यसले गर्दाखेरि बुझ्ने प्रयास र बुझाउने प्रयास निरन्तर हाम्रो सङ्गठनको तर्फबाट हामी जगलाई खडा गरेर हामी निरन्तर प्रशिक्षण दिने क्रम पनि जारी छ र उहाँलाई बुझाउने क्रम पनि जारी छ। बुझ्दै हुनुहुन्छ। अब तपाईँले अघि एउटा कुरा स्वास्थ्य भन्नुभएको थियो कि तुलसीपुरबाट काठमाडौँ बस गयो यात्रु लिएर, आउँदा जाँदा जति पैसा कमाउनु पर्थ्यो बसले, जति यात्रुहरू बस्नु पर्थ्यो त्यो अनुसार कमाइ भएन भने साहुजीले पाउने कुरै भएन, आउन जाने खर्च बराबर भयो, दिने कहाँबाट भन्नुभयो नि। बिल्कुल। तर यो त समस्या भयो नि। आम्दानी होस् या नहोस् उसले काम त गर्यो नि। ड्राइभरले गाडी लिएर काठमाडौँ गएर फेरि दाङ त फर्कायो, उसलाई पैसा दिनु परेन। यसो विषयमा बोल्नु परेन तपाईँहरू। बिल्कुल, तपाईँले भनेको एकदम राम्रो एउटा मजदुरको लागि हितमा तपाईँले जुन आवाज उठाउनु भएको छ त्यसको लागि धन्यवाद दिँदै हजुरप्रति म के कुरा राख्न चाहन्छु भने अघि नै मैले भनेको थिएँ नि, साहुजी र स्टाफको के हुन्छ, नङ र मासुको चाहिँ सम्बन्ध जोड्या छ। नङ भनेको के, मासु भनेको त्योसँग जोड्या भएर न नङ र मासुको सम्बन्ध हो। त्यसैले गर्दाखेरि उहाँहरूलाई नि साहुले जिम्मेवारी दिएको छ, ल गाडी चलाउनुहोस् भनेर उहाँले दिनुभएको छ। र गाडीमा पैसा उठाउन नसक्नु, यो कम्पिटिसनको कारणले गर्दा त्यति पैसा चाहिँ उठ्न नसक्नुको कारणले उहाँहरूले आफै के गर्नुहुन्छ भने अब तपाईँ गाडी यत्रो चाहिँ 40-50 लाख लगाएको गाडीले 1 रुपियाँ नपाउने हामीले पनि अब कसरी लग्ने साहुजी भनेर त्यसरी जाने गर्नुहुन्छ। एउटा ड्राइभरले सोच्ने कुरा हो, तपाईँले पसल गर्नु भएको छ, मान्छेलाई राख्नु भएको छ, अनि मेरो त बिक्री भएन भनेर पैसा नदिनु हुन्छ? पैसा दिनु पर्यो नि त दिनु चालकलाई। हो, त्यसैको लागि हामीले के भनेका छौँ भने यातायात क्षेत्र बच्यो भने, यातायात क्षेत्रलाई व्यवस्थित तरिकाले चलाइयो भने यो समस्या आउँदैन भनेर हामीले बार बार हामीले चाहिँ यो जगलाई आवाज उठाइरहेछौँ। तर जुन तपाईँले अहिले प्रश्न गर्नु भएको छ नि, तल बत्ता त पाउनै पर्छ, गरिखाने वर्गलाई चाहिँ दिनै पर्छ। तर त्यतिखेर उहाँ साहुजीले नदिएर अर्को पटक बचेको बेलामा उहाँले चाहिँ त्यो पूर्ति गर्नु भएको छ। उहाँ साथीहरूले लग्नु पनि भएको छ, तर जति लग्नु पर्ने त्यति लग्न पाउनु भएको छैन। त्यसकारण अब के हो भने गाडीमा लगानी लगाउने मान्छेहरू छन् नि, पैसा छ भन्दैमा गाडीमा लगानी लाउनु भएन कि, अथवा हेरेर बुझेर कुन गाडी प्रालीमा आबद्ध हुने त्यो पनि सोच्नु पर्ने होला। बिल्कुल। तिनवटा मिले तिनवटा गाडी ल्याए प्राली गरेर हाले, काठमाडौँ जाने पैसा कमाउने छोटो सोच बोकेका केही व्यक्तिहरू त्यसमा पनि हुन्छन्। त्यसले त आम मजदुरलाई समस्या पार्ने भयो नि। तपाईँले अघि भन्नुभयो एक्सिडेन्टको सम्भावना बढी हुन्छ त्यसले। 3वटा बस भए, यात्रु 10जना यात्रु मात्र भए, काठमाडौँ जानु पर्ने भयो, गाडी भरेन। अब गाडी चल्ने बेला तिनलाई यात्रुलाई झारेर अर्को बसमा फेरि पठाइदिने समस्या त भयो नि। यस्तो थुप्रो समस्याहरू झेलिरहेको छ, अहिले पनि झेलिएको छ। अहिले पनि व्यवस्थित तरिकाले चलेका छैनन्। अहिले पनि व्यवस्थित गर्नको लागि हामीले त बार बार उठाएको छौँ। आम व्यवसाय लगानीवाला साहुजीले के भन्नु भएको छ भने तपाईँहरूले व्यवस्था मिलाइदिनुहोस्, किनभने तपाईँहरू अध्यक्षका परालीका अध्यक्ष हुनुहुन्छ, समन्वय गर्नुहोस् र हामीलाई चाहिँ कमसे कम राम्रो तरिकाले चल्ने वातावरण गराइदिनुहोस्। हामीलाई कम्पिटिसनको दौरानमा नलैजानुहोस्। कम्पिटिसनले गर्दाखेरि हामीले मार खाएका छौँ। एक त यहाँबाट जाने बित्तिकै तपाईँको चाहिँ 7 क्यू 8 क्यू चाहिँ गाडीको चाहिँ टिप लगाइदिने, दैनिक गुडाइदिने र त्यसको साथसाथमा तपाईँको चाहिँ बाटोको अवस्था नाजुक छ, समयमा पुग्न नसक्ने, गाडी पट्टा कानेर भाँचिने, कानेर नोक्सान हुने, बाटो जर्जर अवस्थामा छ, सरकारले बाटो बनाएको अवस्था छैन, सरकारले चाहिँ व्यवस्थित गरेको अवस्था छैन। तर सरकारले नगर्दै पनि आम यहाँ दाङ जिल्लाका परालीहरू एक ढिक्का भएर यो व्यवस्थित तरिकाले चलाउनुको निमित्त हामी व्यवसायलाई चाहिँ कमसे कम राम्रो तरिकाले मिलाएर आलो पालो सिस्टमबाट चलाइदिए हुन्थ्यो भन्ने चाहिँ हामी व्यवसायको हो भन्ने कुरा व्यवसायले राख्नु भएको छ। हामीले के राखेका छौँ भने यो तरिकाले चलाउनु भयो भने तपाईँको गाडी हामी अबदेखि चलाउन सक्दैनौँ। बेतलबी के भन्छन् भत्ता हामी कसरी चलाउने, हाम्रा पनि बालबच्चा पाल्नुपर्छ, हाम्रो समस्या पनि छ भनेर हामीले बार बार उठाएको अवस्था छ। र अब यही कोभिडको बारेमा फेरि पनि अलिकति मैले जोडेँ। कोभिडको बारेमा महासमस्या भएको थियो। किन समस्या भएको थियो भने
हाम्रा चालकहरूको दयनीय अवस्था भएको थियो। दयनीय अवस्था हुने क्रममा त्यतिखेर चाहिँ हामीले के गर्यौं भने संगठनको तर्फबाट हामी आम नेताहरू दानदाता कहाँ पुगेर हामीले चामल यो कोभिडको बेलामा चाहिँ आम मजदुरलाई चाहिँ भोको प्यासो चाहिँ नबस्नु परोस् भनेर हामीले चामलहरू सूर्य समालजीले 25 बोर कट्टा दिनुभयो। त्यसै गरी ओमकार बोराजीले सहयोग गर्नुभयो, एकदम राम्रो। अब यात्रुहरूलाई गन्तव्य पुर्याउनको लागि एउटा चालक अथवा ड्राइभर स्वस्थ हुनु पर्यो कि, दृष्टि राम्रो हुनु पर्यो, आँखाको दृष्टि हैन त, सुगर प्रेसर हुनु भएन उहाँलाई। यस बिचमा तपाईहरुको चेक जाँच पनि भइरहेको छ हैन त? बिल्कुल। तपाईको आज सूर्य समालजी तपाईको चाहिँ त्रिशुली प्रणालीको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले स्वयं आफै खटेर अहिले बसपारका प्रेसर जाँच, आँखाको जाँचको लागि आफै खटिनु भएको छ, लाग्नु भएको छ। हामीलाई पनि निम्ता थियो। हाम्रो जिल्लाको अध्यक्ष दीपक बुढाथोकी त्यहाँ जाँदै हुनुहुन्छ। राष्ट्रिय यातायात महासंघका चाहिँ सल्लाहकार सूर्य समाल र त्रिशुलीको अध्यक्ष स्वयं उहाँ चाहिँ अहिले खटेर चाहिँ चेक जाँचको लागि लाग्नु भएको छ। र तर स्वास्थ्यको बारेमा योभन्दा पहिला पनि हाम्रो नेपाली यातायात स्वतन्त्र मजदुर संगठनले बसपार्कमा डाक्टरलाई बोलाएर स्वास्थ्य शिविर चाहिँ एकदम चेक जाँच, प्रेसर, आँखाको बारेमा जाँच पहिलो गर्यो। दोस्रो फेरि अहिले त्रिशुलीले गर्दै हुनुहुन्छ। र त्यसको साथसाथमा तपाईँले भने जस्तै यदि चालकले खानपिनको कारणले गर्दाखेरि ऊ चाहिँ रोगी हुन्छ, त्यो निरोगी होस् र त्यसलाई चाहिँ चेक जाँच गरिरहनु पर्छ भन्ने कुरा जुन हिसाबले चाहिँ अहिले तपाईँले आवाज उठाउनु भएको छ, त्यसले के पुर्याउँछ भने यदि निरोगी भएको स्वास्थ्य त्यसको ठिक भयो भने त्यसले चाहिँ गन्तव्य राम्रो तरिकाले चाहिँ यात्रुलाई सेवा दिन सक्छ भन्ने कुरा तपाईँको जिज्ञासालाई यो कुरालाई हामी गर्दैछौँ। रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद छ। आज शुभ बिहानीमा रेडियो प्रकृतिमा हाम्रो चाहिँ उपेन्द्र बस्नेतले मलाई चाहिँ जसरी 2 शब्द बोल्न दिएकोमा रेडियो प्रकृति परिवारलाई पनि धन्यवाद दिँदै म बिदा चाहन्छु। नमस्कार। हस्, धन्यवाद। नेपाल यातायात स्वतन्त्र मजदुर संगठन लुम्बिनी प्रदेशका उपाध्यक्ष केशव बहादुर भण्डारीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।